प्रचंड र ज्ञानेन्द्र का बीच में सहमति भएर सहमति का साथ त्यो उपद्रव भएको थियो। त्यसपछि 60 साल मंगसिर 18 गते ज्ञानेन्द्र र प्रचंड का बीच में 5 बजे सहमति गरेर के सहमति भएको थियो कि ज्ञानेन्द्रले भन्नु पर्यो कि प्रचंडले भन्नु पर्यो, नेताहरु जान नपाउने, त्यहाँ भएका नेता मारिने, ज्ञानेन्द्र जाने र त्यहाँ धुमधाम स्वागत हुने। विराटनगर यहीं काठमाडौँमा हामीले देख्यौँ, थापाथलीदेखि हिँडेर मङ्गल बजारसम्म उधुम स्वागत, को थिए स्वागत गर्ने, कसरी युवा शक्तिलाई दुरुपयोग गरिएको थियो, कसरी गुमराहमा पारिएको थियो। अहिले ती शक्तिहरूमा सबभन्दा चर्को गरी चल्ने प्रचण्ड यान कम्पनी र माकुने यान कम्पनी सबभन्दा अहिले अस्थिरताका संवाहक तत्त्वहरू यिनीहरू नै हुन्। कुनै भ्रम राख्नु पर्दैन र नेपालमा जनयुद्ध नामको गतिविधि सफल हुँदैन थियो, किनभने त्यो सफल गर्न सुरु गरेकै होइन, त्यो त अस्थिरता क्रिएट गर्न, त्यो एउटा बार्गेनिङ चिप्स हो, त्यो आफ्नो हातमा कन्ट्रोलको घोडाको लगाम आफ्नो हातमा हुन्छ नि, लगाम हातमा राख्ने एउटा विधि हो। त्रसित अशान्त अस्त व्यस्त बनाइदिने र आफ्नो दोरो सजाउने नीति अन्तर्गतको कुरा, नियन्त्रित अस्थिरता खुलस्त भनिराखेका छन् कतिपय शक्तिहरूले, नियन्त्रित अस्थिरता हाम्रो नीति हो नेपालको सन्दर्भमा, त्यो भनिराखेका छन् र त्यसका लागि ती कामहरू गर्ने शक्ति चाहिँ यहाँ छ, नियन्त्रित अस्थिरताका सम्भावक शक्तिहरू, अस्थिरता मात्रै क्रिएट गर्न खोज्ने ती शक्तिहरू छन्। अहिले ती शक्तिहरूमा सबभन्दा चर्को गरी चल्ने प्रचण्ड यान कम्पनी र माकुने यान कम्पनी सबभन्दा अहिले अस्थिरताका संवाहक तत्त्वहरू यिनीहरू नै हुन्। कुनै भ्रम राख्नु पर्दैन र अझै कतिपय साथीहरूमा कम्युनिस्ट एकता भन्ने यस्ताहरूसँग एकता अस्थिरताका शक्तिसँग एकता गरेर कहीँ पुगिन्छ, त्यो एकीकरण सम्भवै छ। हामीले राम्ररी चिनिसकेका छौँ यिनको कनेक्सन कहाँ छ, तार कहाँ जोडिएको छ, कहाँबाट स्विच अन अफ हुन्छ, त्यो हामीले देखेका छौँ, छर्लङ्गै देखेका छौँ। महान जनयुद्ध भनेर युवा र जनताहरूलाई महिलाहरूलाई दुर्गम ठाउँहरूबाट उरालियो, सुगम ठाउँहरूबाट उरालियो, सेन्टिमेन्टमा ल्याइयो, युवाहरू ज्ञान दिन तयार भए, होमिए परिवर्तन भनेर, हतियार कहाँबाट आयो, त्यतापट्टि फर्किएर हेर्न दिइएन, एउटा सेन्टिमेन्ट ल्याइयो तर यति बुझिएन, यति हेरिएन कहाँबाट कसले हतियार दिँदैछ नेपालमा अस्थिरता ल्याउ। नेपालमा जनयुद्ध नामको गतिविधि सफल हुँदैन थियो, किनभने त्यो सफल गर्न सुरु गरेकै होइन, त्यो त अस्थिरता क्रिएट गर्न, त्यो एउटा बार्गेनिङ चिप्स हो, त्यो आफ्नो हातमा कन्ट्रोलको घोडाको लगाम आफ्नो हातमा हुन्छ नि, लगाम हातमा राख्ने एउटा विधि हो। त्रसित अशान्त अस्त व्यस्त बनाइदिने र आफ्नो दोरो सजाउने नीति अन्तर्गतको कुरा भयो। 22 अरू देशका तालिम केन्द्रहरूमा तालिम दिइन्थ्यो बगाइदा, त्यो कुनै कथा त होइन, तालिम लिएर आएका साथीहरू त सधैँ छन्, तर त्यति बेला महान क्रान्तिको एउटा सेन्टिमेन्ट त्यतातिर लग्यो, बुझ्न उनीहरूले राम्ररी पाएन के गर्न खोजिँदैछ, र
मामूली कर्मचारी मामूली पेड मान्छेहरु मान नेता को रूप में प्रस्तुत भए धोका पूर्ण ढंग ने देश ने अलग दुख पाया अहिले पनि अस्थिरता का प्रयास अस्थिरता का निम्ति का औजार भएर त्यस्ता व्यक्ति क्रियाशील छन् त्यस्तो कुराहरूलाई प्रयोग गर्न पुरानै इतिहास बोकेको नेपाली कङ्ग्रेस तर नेपाली कङ्ग्रेसको इतिहास पनि के हो भने सधैँ बाहिरबाट हतियार ल्याउने सधैँ बाहिरबाट सहयोग समर्थनका बलमा चाहिँ जे गर्नुपर्छ गर्ने खालको चाहिँ इतिहास रहेको दुईटा कुरा भने नेपाली कङ्ग्रेसको सुरुदेखिको इतिहास के हो भनेर अहिलेसम्म पनि चिन्हलाई पर्याप्त हुन्छ सात सालको आन्दोलनपछि सात साल फागुन सात गते त्रिभुवन काठमाडौँमा इन्डियाले ओह्राल्यो र त्रिभुवन लोकतन्त्र भएर प्रजातन्त्र भएर त्रिभुवन फर्के भागेको राजा प्रजातन्त्र भएर फर्के क्रान्ति गरेको भनेको नेपाली कङ्ग्रेस उसका खोकीलाई पनि यसो बच्चा जस्तो गरेर उसले चेपेर लिएर आयो यो खोकेलामा यसो चेपेको क्या हो भन्दा यो चाहिँ क्रान्तिकारी काङ्ग्रेस परिवर्तनकारी काङ्ग्रेस मैले लिएर आएँ भनेर त्रिभुवन वेभिङ गर्दै गौचरणमा ओर्ने पछि सात साल फागुन सात गतेको यो कुरा हो मोहन शमशेर राणा नै प्रधानमन्त्री भए त्यस कुरालाई यो उपयुक्त भएन भन्ने देशभक्तहरू वामपन्थीहरू देशभक्तहरू भीमदत्त पन्तको भारतीय सेना बोलाएर टाउको कटाई डोटीको दक्षिणी भेगमा भीमदत्त पन्तको भारतीय सेनाले समातेर टाउको काटेर बेन्चमा राखेर प्रदर्शनी गरे आफ्नो देशमा केही असन्तुष्टि भयो यो त ठिक भएन किन फर्काएको फेरि राजा क्यों दिल्ली सम्झौता किन फेरि राणै प्रधानमन्त्री किन यसलाई पूर्णता हुन दिइएन केही प्रश्न उठाए के आइसिंहले उठाए रामप्रसाद राईहरूले उठाए अरू विभिन्न ठाउँका मान्छेहरूले उठाए तराईतिरका मुखलाल महतोहरूले उठाए नेताजी कुलदीप महतोले उठाए जदु कानुले उठाए गेना राउतले उठाए यस्ता थुप्रो मान्छेहरूले उठाए भैरव प्रसाद आचार्यले उठाए अनेकले उठाए यस्ता विषयहरू तिनीहरू दमित भए कोही गायब भए कोही जेल हालिए कोही जेल फोडेर भागे कोही काटिए कोही मारिए यस्तो खालको स्थिति भयो र आठ साल माघ एक गते मातृका प्रसाद कोइराला नेपाली कङ्ग्रेसका कमान्डर इन चिफ भएका सभापति भएका र सात सालको आन्दोलनका नायक नेपाली कङ्ग्रेसका सभापति आठ साल माघ एक गते प्रधानमन्त्री भए चार गते इन्डिया भ्रमणमा गए एघार गते फर्किँदा दक्षिणको सेना उत्तरको सिमानामा लगेर सेनाका चेकपोस्ट राख्ने सम्झौता गरेर आए दक्षिणको छिमेकीको सेना उत्तरको सिमानामा राख्ने नेपालको स्वाभिमान कहाँ गयो पहिली नभएको कुरा राणा शासनमा नभएको भारतीय राजदूतलाई क्याबिनेटमा क्याबिनेट बैठकमा राखेर रा, क्याबिनेट गर्ने सात सालको क्रान्तिभन्दा पछि चलन छ राष्ट्रियता हामीले हेऱ्यौँ भने त्यसपछि तुरुन्तै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो परिवर्तनकारी शक्ति आन्दोलनकारी शक्तिमाथि प्रतिबन्ध अनि साँठगाँठ प्रतिक्रियावादीहरू छ नेपाली कङ्ग्रेसले अहिलेसम्म खराब तत्त्वसँग साँठगाँठ गर्ने र देशभक्त र अग्रगामी प्रगतिशील वामपन्थी शक्तिका विरुद्ध जाइ लाग्ने सधैँ नेपाली कङ्ग्रेसको नीति त्यही रहिआयो यो बडो जटिल परिस्थिति हो तैलेदेखि अहिलेसम्म र हामी चाहन्छौँ नेपाली कङ्ग्रेसले यो गलत बाटो गलत नीति गलत तरिका अवलम्बन गर्न छोडोस् र नेपाली कङ्ग्रेस
यो प्रतिगामी शक्तिहरूको मतियार भएर पटक पटक पन्ध्र सालमा कङ्ग्रेसले कङ्ग्रेसको कमीले गर्दाखेरि पन्ध्र सालको उपलब्धिहरू सात सालको उपलब्धि सत्र सालमा गयो कङ्ग्रेसको कमजोरीले गर्दा त्यही कुरो हामीले भन्दै आयौँ अठसट्ठीमा गएर उनसत्तरीमा गएर उन्साठीमा गएर घुम्दै आयौँ आश्विन अठार माघ उन्नाइस जस्ता प्रतिगामी कदमहरू माघ उन्नाइसमा गएर त पार्टीहरूको कुनै मतलबै छैन आफै घोषणा गरेर आफैले सबै आफ्नै हातमा शासन लिएर ज्ञानेन्द्रले उधुम मचाए ज्ञानेन्द्रले उधुम मचाउँदा तपाईँहरूलाई साथीहरूलाई बताउँ प्रचण्ड र ज्ञानेन्द्रका बिचमा सहमति भएर सहमतिका साथ त्यो उपद्रव भएको थियो त्यसपछि साठी साल मङ्सिर अठार गते ज्ञानेन्द्र र प्रचण्डका बिचमा पाँच बजे सहमति गरेर के सहमति भएको थियो कि ज्ञानेन्द्रले भन्नु पऱ्यो कि प्रचण्डले भन्नु पऱ्यो के सहमति भयो कसका विरुद्ध सहमति भएको थियो के सहमति भएको थियो यस्ता सहमति त्यो सहमतिले गर्दा ज्ञानेन्द्रले अभिनन्दन कार्यक्रम चलाए देशव्यापी रूपमा रुकुम रोल्पा लोकतान्त्रिक शक्ति रुकुम रोल्पा पाइलट टेक्न नसक्ने नेताहरू जान नपाउने त्यहाँ भएका नेता मारिने ज्ञानेन्द्र जाने र त्यहाँ धुमधाम स्वागत हुने विराटनगर यहीँ काठमाडौँमा हामीले देख्यौँ थापाथलीदेखि हिँडेर मङ्गल बजारसम्म उधुम स्वागत को थिए स्वागत गर्ने कसरी युवा शक्तिलाई दुरुपयोग गरिहाल्थ्यो कसरी गुमराहमा पारिएको थियो यो एक खालको बाहिर एउटा खालको कुरा बाहिर क्रान्तिका कुरा बाहिर राष्ट्रियताका कुरा बाहिर एक खालका परिवर्तनका कुरा भित्रभित्र प्रतिक्रियावादी साँठगाँठका कुरा यसको शिकार नेपाल हुने गर्यो र हामी अहिले पनि त्यसको मार खाइरहेका छौँ र केही स्वार्थी मान्छेहरू त्यसका पछाडि कुदिराखेका छन् ती कुराहरूलाई हामीले सच्याउनु पर्नेछ हामी जनदबाबबाट जनताको चेतनाबाट जनताको सङ्गठनबाट जनताको आन्दोलनबाट र जनदबाबबाट ती कुराहरूलाई सच्याउन सक्छौँ आज हामीले गर्नुपर्ने काम त्यही छ हाम्रा केन्द्रीय कमिटीमा निर्वाचित साथीहरू जो केन्द्रीय कमिटीमा आउनुभएको छ हामीले बुझ्न पर्ने कुरा के हो भने यस्तो स्थितिबाट हामीले देशलाई समृद्ध नेपाल सुखी नेपालीको जुन परिकल्पना हो हाम्रो राष्ट्रिय आकाङ्क्षा हो जो हामीले निर्दिष्ट गरेका छौँ त्यसलाई प्राप्त गर्न जनतालाई सचेत गर्ने जनतालाई सङ्गठित गर्ने जनतालाई परिचालित गर्ने र जनदबाबको एउटा उभार सृष्टि गर्ने त्यो कामबाट अगाडि बढ्नु छ यो सबै कामहरू कमरेडहरूले बुझ्नुपर्छ र त्यसअनुसार सक्रियता हामी सक्रिय भएनौँ भने कसले गर्छ त्यसअनुसारको सक्रियता हाम्रो हुनुपर्छ हामी जनताका नेता हुनुपर्छ मैले सुरुमा भने जनताको नेता हुनका लागि विचार व्यवहार आचरण शैली कस्तो हुनुपर्छ त्यसअनुसार जानुपर्छ भ्रमहरू तोड्नपर्छ हामीले नक्कली कुराहरू भ्रष्टहरूले सदाचारीहरूलाई भ्रष्ट भनेर बाखौल उडाउँछ अनेक प्रकारका यहाँ अनेक प्रकारका प्रचण्डले यो सेयर बजारको सम्बन्धमा बडा क्रान्तिकारी साम्राज्यवाद विकसित भयो भने सेयर बजार हुन्छ अरे साम्राज्यवादको विकसित रूप चाहिँ लेनिनले भन्दा पनि अलिकति बढ्दै जान्ने भएछ दुई स्थिति पुँजीवाद विकसित हो भएर साम्राज्यवाद हुन्छ भनेर लेनिनले भनेको थिए त्योभन्दा माथि गएर साम्राज्यवाद विकसित भएपछि सेयर पुँजीमा जान्छ सेयर बजार भनेर प्रचण्डले एउटा नयाँ थेसिस ठोकिदिए दुई दिनमा सेयर बजार धराशायी त्यसको जनताको जीवनमा कति असर हुन्छ सेयर लगानीकर्ताहरूको अवस्था कस्तो हुन्छ तिनीहरूको आर्थिक स्थिति के हुन्छ केही पनि मतलब छैन अर्थतन्त्र केही पनि मतलब छैन कुन सेयर कारोबारीले चन्दा दिएन होला
त्यसो भएदेखि गरे भनेर ठोक्दिए उनले। ए चन्दनले दोष त बनाइदिन्छ नरे बाँस नबजे बाँसले लगाउँदा भनेर बाँसै। यदि हामीले त्यस्तो गर्थ्यौँ भने सडक तात्थे, माइती घरले पुग्दैन थियो, सडक तात्थे, सञ्चार माध्यमहरूमा आगो बल्थ्यो, शान्त चुपचाप शान्त आराम आनन्द छ सब, कोही बोल्दैन। किनभने यहाँ यो त अस्थिरता क्रिएट गर्ने, अस्थिरता बनाउने देशमा खजमज्याइरहने, ध्वस्तक पारिरहने, यता बिगार्ने, यता बिगार्ने, यता उठाएर चाहिँ गर्ने, उता भत्काइदिने, यो खालको सिलसिला चलिराख्या हुनाले यस्तोमा बोलिरहनु परेन, केही गर्नु परेन। संविधान मित्ता भयो, मनपरी गर्दा भयो, कानुन मित्ता भयो, चलिराखेको संसद मध्यरातमा बन्द गरेर भोलिपल्ट संसद ठाडै छलेर अध्यादेश ल्याउँदा भयो। कसलाई कति सिट भए पुग्छ, कति प्रतिशत भए पुग्छ, सोधी सोधिकन त्यस अनुसार कानुन संसदलाई चलिरहेको संसद छलेर गर्दा भयो, लोकतन्त्र भयो। हामीले संविधान अन्तर्गतका अधिकार मान्छेले कार्यान्वयन गर्न पाउन् भनेर 40% संसद वा पार्टीको केन्द्रीय कार्य समिति भन्ने वा राखिदिँदा संसद नचलेका बेला उदुम भयो।